नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन हामी लकडाउनको अवस्थामा छौँ। घरभित्रै सुरक्षित बसिरहनु भएको छ यहाँहरू अनि यहाँहरूको सेवाका लागि काठमाडौँ महानगरपालिका 24 घण्टा क्रियाशील भएर लागिरहेको छ। काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र बसोबास गर्ने जो व्यक्तिहरू खाना नपाइरहनु भएको छ उहाँहरूलाई खाद्यान्नको व्यवस्था पनि काठमाडौँ महानगरपालिकाले गरिरहेको छ। 32 वटै वडाहरू मार्फत राहत वितरणको कार्य पनि जारी राखेको छ। त्यति मात्रै होइन, महानगरपालिका क्षेत्रभित्र बसोबास गर्ने बिरामी नागरिकहरूको लागि निशुल्क एम्बुलेन्स सेवा पनि महानगरपालिकाले उपलब्ध गराइरहेको छ यो लकडाउनको समयमा। दर्शकबिन त्यति मात्रै होइन, काठमाडौँ महानगरपालिकाले मानिस सँगसँगै पशुपन्छी र बाँदर कुकुरहरूका लागि पनि राहत उपलब्ध गराइरहेको छ, विशेष गरी खाद्यान्न उपलब्ध गराएर। काठमाडौँ महानगरपालिकाले चौपाया पशुपन्छी र बाँदरहरूलाई कसरी सेवा गरिएको छ यो प्रसङ्ग आजको कार्यक्रमको सुरुवातमा राख्नेछौँ। सम्पदा तथा ऐतिहासिकताको सहर काठमाडौँ उपत्यका अहिले लकडाउनको सामना गरिरहेको छ। कुनै समय आन्तरिक तथा बाह्य पर्यटकको चाप हुने स्थान हाल सुनसान देखिन्छन्। विश्व सम्पदा र राष्ट्रिय सम्पदा गरी सयौंको संख्यामा रहेका यी ऐतिहासिक सम्पदाका क्षेत्रमा मानिससँगै पशुपक्षीको समान सहभागिता रहने गर्दथ्यो। लकडाउनका कारण अहिले मानिसको संख्या शून्य छ भने पशुपक्षी टुहुरा जस्तै देखिन्छन्। काठमाडौँ महानगरपालिका समग्र मुलुकसँगै विश्व नै अहिले नौलो रोग कोभिड-19 का कारण लकडाउनको सामना गरिरहेको छ। जनावरबाटै मानिसमा सरेको भनिएको यो रोग बिचरा ती चेतना नभएका बाँदर र कुकुरलाई के थाहा। सम्पदाको शोभा बढाउने यी पशुपक्षीलाई आहार बोकेर आउने मानिस अहिले बन्दाबन्दीका कारण घरभन्दा बाहिर निस्कन पाएका छैनन्। भक्तजन र पर्यटकको सहारामा बाँचेका जनावरका अभिभावक नै बन्दाबन्दीमा परेपछि भोको रहनु स्वाभाविक नै हो। मुलुक लकडाउन भएको 1 महिना बितिसकेको छ। आफै उत्पादन गरेर जीवन निर्वाह गर्ने मान्छेलाई त खानाको समस्या परिरहेका बेला बिचरा जनावरले कहाँबाट पाउन सक्छन्। तर स्थानीय सरकारको रूपमा रहेको काठमाडौँ महानगरपालिकाले महानगरभित्र बसोबास गर्ने नागरिकहरूलाई राहत वितरण गरेसँगै जनावर तथा पशुपक्षीलाई खाना वितरण गरी अभिभावकको भूमिका निर्वाह गरिरहेको छ। काठमाडौँ महानगरपालिकाले विश्व सम्पदा तथा राष्ट्रिय सम्पदामा सूचीकृत सम्पदा क्षेत्रमा रहेका जनावर तथा पशुपक्षीलाई नियमित रूपमा खाना खुवाउँदै आइरहेको छ। काठमाडौँ महानगरपालिकाले पाशुपत क्षेत्र, स्वयम्भू, बौद्ध, बसन्तपुर दरबार क्षेत्र लगायतका क्षेत्रमा रहेका जनावर तथा पशुपक्षीलाई नियमित रूपमा खाना खुवाउँदै आइरहेको छ। स्वयं काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर साक्य, उपप्रमुख हरिप्रभा खड्गी सहितको टोलीले सम्पदा र सार्वजनिक क्षेत्रको अवलोकन गरी चौपाया, बाँदर तथा पक्षीहरूको आहार सम्बन्धी व्यवस्थाका लागि जुटिरहनु भएको छ।
अहिले हामीले मानवको उद्धार गरिरहँदाखेरि लकडाउनको अवधिमा पशुपन्छी पनि भोको नरहुन् भनेर काठमाडौँ महानगरपालिकाले निर्णय गरेका छौँ। त्यही अनुसार सबै वडाहरूलाई त्यो व्यवस्थापन गर्नलाई हामीले निर्देशन पनि दिइसकेका छौँ, बजेट पनि पठाइसकेका छौँ। विशेष गरिकन हामीले यहाँ स्वयम्भू भयो, बौद्ध भयो, पशुपति गएर त्यहाँका गाईबस्तु, त्यहाँका बाँदरहरू र विशेष कुकुरहरू अनि त्यसका परिवारहरूलाई खुवाउने कार्यक्रम हाम्रो छ। कोरोना संक्रमणका कारण विश्वमा फैलिएको महामारी न्यूनीकरण गर्नका लागि लकडाउनको अवस्थामा कोही पनि भोकै नपरुन् भन्ने उद्देश्यले राहत उपलब्ध गराइरहेको वर्तमान अवस्थामा पशुहरू पनि भोकै नरहुन् भनी महानगरले सबै वडालाई आहारको व्यवस्था गर्न निर्देशन दिएको र त्यो काम राम्रोसँग भए नभएको विषयमा केही सम्पदा र सार्वजनिक क्षेत्रको अवलोकन गर्दै चौपाया, बाँदर तथा पंक्षीहरूलाई आहार खुवाउने काम गरेको महानगर प्रमुख विद्यासुन्दर साक्यले बताउनुभयो। सबैभन्दा पहिलो नै हामी सायद तपाईँलाई हेर्नुभयो भने हामीले लकडाउन घोषणा गर्नुभन्दा पहिला नै 10 करोडको कोष स्थापना गरेर वडालाई बजेट विनियोजन गर्ने पहिलो स्थानीय सरकार नै हामी नै हौँ। लकडाउन घोषणा भइसकेपछि हामीले मानवता उद्धार गर्छौँ। त्यो बिचमा हामीसँगै रहने त्यो सामाजिक जीवनसँग हामी सँगसँगै हिँड्ने भने गाईबस्तु लगायत पशुपन्छी पनि भोको नरहुन् भनेर हामीले सुरुमै त्यो निर्णय गरेर वडा कार्यालयलाई बजेट पनि दिएका छौँ। हरेक वडा कार्यालयले त्यो व्यवस्थापन गरिरहेको छ। काठमाडौँ महानगरपालिकामा भएका 4वटा विश्व सम्पदा क्षेत्रमध्ये स्वयम्भू र पशुपति क्षेत्रमा बाँदरको संख्या धेरै छ भने बसन्तपुर र बौद्ध क्षेत्रमा परेवा धेरै छन्। महानगरसँगै केही व्यक्तिगत रूपमा र केही गैर सरकारी संघ संस्थाहरूले पनि पशु पंक्षीलाई आहारको व्यवस्था गरिरहेका छन्। काठमाडौँ महानगरपालिकाका वडा कार्यालयले समेत जनावर तथा पशु पंक्षीलाई खाना खुवाउने काम गरिरहेका छन्। महानगरको वडा नम्बर 11 कार्यालयसँगै रहेको ऐतिहासिक सम्पदा क्षेत्रभित्रका बाँदर तथा कुकुरहरूलाई आहार खुवाउने काम गरिरहेको छ। वडा कार्यालयले लकडाउन सुरु भएदेखि नै खाना खुवाउने काम गरिरहेको हो। बाँदरको आहारमा पर्ने चना, बिस्कुट, मुछेको पिठो, केरा, गाजर, तरकारीका साथै बजारमा उपलब्ध खाद्यान्न बिहान र बेलुका खुवाउँदै आएको बताउनुहुन्छ वडा नम्बर 11 का अध्यक्ष हिरालाल तन्डुकार। अब हामीले यहाँ खाना दिएको चना, बिस्कुट अनि त्यो पिठो मुछेर अनि केरा अनि गाजर अनि तरकारीहरू त्यो के अरे त्यो सुन्तलाहरू यिनीहरू चाहिँ जे छ हामीले बजारमा जे किन्न पाइने छ त्यही गरेर अहिले बिहान बेलुका दिने गरेका छौँ। यो लकडाउन हुनु भन्दाखेरि नै त्यो मैले चाहिँ बोर्डमा कुरा गर्दाखेरि पनि के भनेको थियो भने मान्छेलाई त हामी राहत दिन्छौँ, तर मेरो वडामा चाहिँ यसरी चाहिँ परेवा छ, कुकुर छ, बाँदर छ, यिनीहरूलाई शुद्ध चाहिँ मैले राहत दिनुपर्ने हुनाले यसको व्यवस्था हुन्छ कि हुँदैन भन्दाखेरि त्यहाँ चाहिँ सबैजना हाम्रो साथीहरू हाँसे थियो। तर आज यही कुरा चाहिँ हामी सबैले चाहिँ नि अनुगमन के अरे त्यसलाई चाहिँ अनुगमन गरेछ र मलाई खुसी लागेको के छ भन्दाखेरि हामीले यो अहिलेको लकडाउनको यो चाहिँ नि महामारीले गर्दाखेरि यो खालि हामीले चाहिँ मानवलाई मात्र होइन कि मान्छेले मात्र होइन
पन्छी जनावरहरू अहिले सरकारले नै अहिले चाहिँ निर्णय गरेछ कि छोराछोरी पन्छीलाई पनि जनावरले पनि दिने भन्ने कुरा। यसले गर्दाखेरि आफूले आफ्नो भनाइ चाहिँ लागू भएको देखेर खुसी लागेको छ। महानगरपालिकासँगै विभिन्न सङ्घ संस्था तथा व्यक्ति स्वयंले समेत कुकुर तथा अन्य जनावरलाई खानाको व्यवस्था गर्दै आइरहेका छन्। लामो समयदेखि सामुदायिक कुकुरहरूको संरक्षण गर्दै आइरहेको स्नेहाज केयर सेन्टरले सुनधारा, भृकुटी मण्डप लगायत काठमाडौँ उपत्यकाभित्र दैनिक करिब 1000 सामुदायिक कुकुरलाई आहारा उपलब्ध गराउँदै आएको बताउनुहुन्छ पशु अधिकारकी एवं स्नेहाज केयर सेन्टरका संस्थापक स्नेहा श्रेष्ठ। यिनीहरूलाई पनि भोक लाग्छ नि त। अब यिनीहरू मान्छे हामी चाहिँ बोल्न सक्छौँ भोक लाग्यो प्यास लाग्यो भन्न सक्छौँ होइन। यो जनावरहरू चाहिँ बोल्न सक्दैनन्, भोक लाग्यो प्यास लाग्यो भनेर भन्न सक्दैन। त्यो रिजनले गर्दाखेरि चाहिँ हामीले बाटोमा भएको कुकुरहरू, अनि त्यसपछि मान्छेले छाडा छोडेको बाछा गाईहरू, अनि त्यसपछि विभिन्न मन्दिरहरूमा भएको बाँदरहरूलाई चाहिँ आलु उसिनेर, कहिले केरा कहिले आलु उसिनेर चना भिजाएर यिनीहरू, अनि गाईहरूको लागि चाहिँ बन्दाकोपीहरू, कुकुरको लागि चाहिँ यो घरमै बनाएको खानाहरू चाहिँ यसरी चाहिँ खुवाएर हिँडिरहेको छ। हामीले चाहिँ त्यो लकडाउन हुनुभन्दा एक दिन अगाडिदेखि नै खुवाउनु सुरु गरेको, किनभने मान्छेहरू लगभग भनौँ न 70% जस्तो मान्छेहरू काठमाडौँबाट बाहिर गइसके अरे भनेर न्युजमा पनि हामीले हेऱ्यौँ होइन। अनि त्यसपछि थाहा पाइसकेपछि चाहिँ अनि अब यिनीहरू त मान्छेले फालेको फोहोरहरू होइन, त्यो होटलबाट, अनि त्यसपछि रेस्टुरेन्टहरू फालेको लेफ्ट ओभर खाएर यिनीहरू सर्भाइभ हुने हो। अब मान्छे नै नभइसकेपछि यिनीहरू के खान्छन्, फोहोर नै बाटोमा नआइसकेपछि त्यो रिजनले गर्दाखेरि चाहिँ त्यसपछि चाहिँ अब यिनीहरू भोकले मर्न थाल्यो भनेर हामीले धेरैतिरबाट सुन्यौँ पनि। अनि त्यसपछि चाहिँ हामीले फिडिङ सुरु गऱ्यौँ। लकडाउन सुरु भएसँगै काठमाडौँ महानगरपालिकाले नगर कार्यपालिकाको बैठक मार्फत राहत वितरणका लागि 10 करोडको कोष स्थापना गरेको थियो। सोही कोष मार्फत महानगरपालिकाले दैनिक ज्यालादारीमा काम गर्ने श्रमिक र पशु पंक्षीलाई खाद्यान्नको व्यवस्था गर्दै आइरहेको छ। खाद्यान्नको समस्या भएमा सम्बन्धित वडामा सम्पर्क गर्न तथा 24 घण्टा सञ्चालन हुने महानगरको हटलाइन नम्बर 1180 मा सम्पर्क गर्न महानगरले आग्रह समेत गरेको छ। दर्शकबिन, लकडाउनका समयमा काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र बसोबास गर्ने महानगरवासीलाई मात्र होइन, महानगरभित्र रहेका चौपाया तथा पशुपन्छीको सेवामा पनि जुटिरहेको सन्दर्भ आजको कार्यक्रममा यहाँहरूलाई जानकारी गराउने प्रयास गर्यौं। काठमाडौँ महानगरपालिका लकडाउनको समयमा महानगरवासीहरूको सेवामा जुटिरहेको छ। सरकारले गरेको लकडाउनको पूर्णतः पालना गरेर यहाँहरू घरभित्रै सुरक्षित बसिरहनु भएको छ। यहाँहरूको सेवामा महानगरपालिका जुटिरहेको छ, अझै पनि जुटिरहनेछ। यहाँहरू घरभित्रै सुरक्षित रहनुहोस्। काठमाडौँ महानगरपालिकाले गरेका दैनिकका गतिविधिहरू हामी कार्यक्रम हाम्रो काठमाडौँ मार्फत यहाँहरूलाई जानकारी गराउने नै छौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। Thank you.